सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली भाषीको ढुकढुकी हो नेपाली साहित्य नवरसमा एउटा चौतारी हो एउटा चौतारी हो सगरमाथा। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। साहित्यपोस्ट.com। नमस्कार, म डिजी शर्मा। सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय साँझ 8 बजे प्रसारण हुँदै आएको कार्यक्रम स्रष्टा र सिर्जनाको आज पनि हामी 114 श्रृङ्खलाको बसाइमा छौँ र कार्यक्रममा आज पनि हामीले एकजना वरिष्ठ साहित्यकारलाई लिएर आएका छौँ। नेपाली साहित्यका विभिन्न विधामा सशक्त रूपमा विगत 3 दशकभन्दा लामो समयदेखि सशक्त रूप कलम चलाउँदै आउनुभएका र 2069 सालको मदन पुरस्कार विजेता सर्जक हुनुहुन्छ। वरिष्ठ साहित्यकार राजन मुकारुङज्यू हुनुहुन्छ। उहाँको मूल घर भोजपुर हो भने हाल काठमाडौँमा बसोबास गर्दै आउनुभएको छ र काठमाडौँबाटै हामीसँग कार्यक्रममा जोडिनु भएको छ। कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सहित नेपाली साहित्यका विविध पाटोलाई मिलाउने कोसिस गर्नेछौँ र आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम स्रष्टा र सिर्जनाको आजको 114 श्रृङ्खलाको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गरिदिनु होला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। यस कार्यक्रम तथा सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनरको रूपमा हामीसँग साहित्यपोस्ट.com र सेतो माटो मिडिया प्राली रहेको छ भन्दै हामी सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि पछि आउनेछौँ। जसलाई लामो समयदेखि काठमाडौँमा बसेर यसै प्रतिष्ठानका पूर्व उपाध्यक्ष अमन एकलजीले हाम्रो कार्यक्रमलाई तपाईँहरूमा लामो समयदेखि युट्युबमा पुर्याउँदै आउनुभएको छ। उहाँप्रति पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ भन्दै अब भने म आजका पाहुना राजन मुकारुङज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको परिचय समितिको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। थुप्रै प्रिय मनहरूलाई कार्यक्रम सेयर गर्नका लागि अनुरोध गर्दै अबसम्मका लागि आजका पाहुना साहित्यकार राजन मुकारुङज्यूको परिचय समितिको यो छोटो भिडियो सामग्री। साहित्य लेखनसँगै लामो समयदेखि साहित्यिक आन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएका मदन पुरस्कार विजेता वरिष्ठ साहित्यकार तथा कवि राजन मुकारुङज्यू कार्यक्रम स्रष्टा र सृजनाको आजको 114औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। स्कुले जीवनबाटै साहित्यप्रति रुचि राख्दै आउनुभएका साहित्यकार मुकारुङको 2031 साल फागुन 13 गते भोजपुरको दिल्पामा जन्म भएको थियो। माता विष्णु रेखा राई र पिता घनश्याम किराँतका उहाँ कान्छो सन्तान हुनुहुन्छ भने प्रसिद्ध कवि श्रवण मुकारुङ र उहाँ सहोदर दाजुभाइ हुनुहुन्छ। परिवर्तन शीर्षकको उहाँको कविता पहिलो पटक 2049 सालमा नेपाल समाचार पत्रमा प्रकाशित भएको थियो। विगत 3 दशक भन्दा लामो समयदेखि कविता, गीत, उपन्यास, नाटक र निबन्ध लेखनमा
सक्रिय रहँदै आउनुभएका साहित्यकार मुकारुङका हालसम्म 5 वटा कविता संग्रह, 2 वटा उपन्यास, एउटा निबन्ध संग्रह र अर्को एक कृति गरी 10 वटा कृति प्रकाशित भइसकेका छन्। त्यसैगरी उहाँले 4 वटा नाटक लेखिसक्नु भएको छ। 2056 सालमा प्रकाशित कविता संग्रह सेतो आरोहण उहाँको पहिलो कृति हो भने भर्खरै प्रकाशित नाटक हुवालुङ उहाँको पछिल्लो कृति हो। 2069 सालमा प्रकाशित उहाँको उपन्यास दामिनी विहितले बहुप्रतिष्ठित मदन पुरस्कार प्राप्त गरेको थियो। साहित्य लेखनका अलावा विभिन्न साहित्यिक कृति र पत्रिकाहरूको सम्पादन कार्य समेत गर्दै आउनुभएका मुकारुङले 2 दर्जन भन्दा बढी संगीत सिर्जना गरिसक्नु भएको छ। समाजशास्त्र र इतिहासमा स्नातक तहसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएका साहित्यकार मुकारुङ कुनै समय शिक्षण पेशामा समेत आबद्ध हुनुहुन्थ्यो। 2056 सालदेखि सृजनशील अराजकता नामक साहित्यिक अभियानमा सक्रिय रहँदै आउनुभएका साहित्यकार मुकारुङ 2077 सालमा स्थापना भएको आदिवासी जनजाति साहित्यकार लेखक महासंघको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। यसका अतिरिक्त उहाँ किराँत लेखक संघका संस्थापक पनि हुनुहुन्छ। मदन पुरस्कारका अलावा उहाँले अन्तर्राष्ट्रिय किराँत सम्मान, पहिचान पुरस्कार लगायत अन्य थुप्रै सम्मान तथा पुरस्कार प्राप्त गरिसक्नु भएको छ। हाल भोजपुरको टेम्के मयुङ 4 नागीमा रहेर साहित्य कर्ममा सक्रिय रहँदै आउनुभएका यिनै बहुआयामिक व्यक्तित्वका धनी वरिष्ठ साहित्यकार तथा कवि राजन मुकारुङज्यू आजको बसाइमा हामीसँग 1 घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको साहित्य लेखन यात्रा सहित नेपाली साहित्यका विविध पाटोमा केन्द्रित रहेर कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँप्रति हार्दिक आभार पनि प्रकट गर्दछौँ। कार्यक्रम स्रष्टा र सृजना तथा सगरमाथा साहित्य प्रतिष्ठान UAE, मिडिया पार्टनर साहित्यपोस्ट.com तथा सेतो माटो मिडिया प्राली। सगरमाथा साहित्य प्रतिष्ठानको मिडिया पार्टनर साहित्यपोस्ट.com। साहित्यपोस्ट.com। कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 114 श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा हामीसँग को पाहुना हुनुहुन्छ। पक्कै पनि श्रवण राजन मुकारुङज्यू हुनुहुन्छ, वरिष्ठ साहित्यकार, काठमाडौँबाट हामीसँग जोडिनु भएको छ। र यसअघि प्रसारित भिडियो सामग्रीमा थोरै गल्ती भएकोले सच्याउन चाहन्छु म। उहाँको मदन पुरस्कार विजेता कृति दमिनी भिर हुनुपर्नेमा अन्यथा भएकोले सच्याइएको छ। अब म ढिलो नगरिकन आजका पाहुना राजन मुकारुङज्यूलाई स्क्रिनमा जोड्नेछु। तँलाई कार्यक्रममा स्वागत छ सर। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छु। कार्यक्रम स्रष्टा र सिर्जनाको आजको बसाइमा यहाँलाई जोड्न पाउँदा हामीलाई निकै खुसी लागिरहेको छ। आफ्नो अत्यन्त व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभएको छ। यहाँप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र तपाईँसम्म पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यस प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यूप्रति पनि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। सर, हामी कार्यक्रममा थुप्रै कुराकानी गर्नेछौँ। यहाँको साहित्य लेखन यात्रा सँगसँगै अन्य विविध कुराहरू गर्नेछौँ। त्योभन्दा पहिले सरको आजभोलिको दैनिकी व्यस्तता के कसरी बितिरहेको छ, थोरै त्यहाँबाट सुरु गरौँ न सर। आजभोलि चाहिँ म विशेष गरेर हामी अहिले खुवालुङ नाटकको प्रदर्शनको तयारीमा छौँ। यो अन्तिम अवस्थामा आइपुगेको छ। हामी साउनको 6 गतेदेखि मण्डला नाटकहरूमा मञ्चन गर्दैछौँ। त्यही भएर हामी यो यसको रिहर्सलको एकदमै क्लाइमेक्स टाइममा छौँ। यति बेला हामी वैशाख 1 गतेदेखि हामी यो काममा भिडिरहेका छौँ, खटिरहेका छौँ। अहिले अरूतिर त्यस्तो व्यस्त हुन पाइएको छैन, यही नाटकमा नै केन्द्रित भइरहेका छौँ।
हामी पनि यहाँको नाटकको सफलताको शुभकामना व्यक्त गर्छौँ। सर, हामी यस कार्यक्रममा चाहिँ हामीले सर्जकको साहित्यिक यात्रा कसरी सुरु भएको थियो भन्ने विषयदेखि हामीले उठान गर्दै आएका छौँ। यहाँ त अहिले त अब नेपाली साहित्यमा एउटा स्थापित चिर परिचित नाम भइसकेको अवस्थामा यहाँको साहित्य लेखनको यात्रा सानैबाट सुरु हुँदै गर्दाखेरि साहित्यप्रतिको रुचि चाहिँ कसरी पलाएको थियो, थोरै त्यो पनि सुनौ न सर। सुन्दै हुन्छ सर? अलि डिस्टर्बेन्स भइरहेछ, झ्याउ भइरहेछ। अहिले सुनिएको छ? सुनिँदैछ। मैले यहाँको साहित्य लेखनको यात्रा कसरी सुरु भयो भन्ने जिज्ञासा राखेका थिएँ। सुरुवाती चरणमा सानैबाट साहित्यप्रति रुचि हुँदै गर्दाखेरि कसरी चाहिँ रुचि पलाएको थियो, के कारणले चाहिँ तपाईँ साहित्यप्रति आकर्षित हुनुभएको थियो भन्ने कुरा पनि थोरै यति बेला सम्झिँदाखेरि कसरी सम्झिनु? एकदमै डिस्टर्बेन्स भइरहेछ होइन? तपाईँ सुनिरहनु भएको छ? म एकदमै सुनिरहेको छु सर यता। ठिक छ, सुनिरहनु भएको छ भने ठिक छ। म चाहिँ कक्षा 5-6तिर पढ्दाखेरि नै म कहाँ आइपुगेको किताब चाहिँ चम्किलो रातो तारा भन्ने एउटा उपन्यास थियो। चिनिया उपन्यास, सानो उपन्यास थियो। त्यो उपन्यास पढिसकेपछि चाहिँ त्यसले मलाई धेरै ठाउँमा भनेको पनि छु यो कुरा। त्यो उपन्यास पढिसकेपछि चाहिँ त्यस उपन्यासको पात्रले भोगेको दुःख, गरेको सङ्घर्षले मलाई निकै प्रेरित गरायो र मानिसले आफ्नो जीवनमा प्राप्ति गर्नको लागि, लक्ष्य पूरा गर्नको लागि चाहिँ निकै ठुला, निकै धेरै अप्ठ्याराहरू, चुनौतीहरूलाई पार गर्नु पर्दो रहेछ, तीसँग जुझ्नु पर्दो रहेछ भन्ने ज्ञान चाहिँ त्यति बेला नै दियो र त्यसैले नै प्रेरित गरेर केही न केही त आफूले पनि गर्नुपर्छ, मानिसको जीवनमा केही न केही त हुनुपर्छ। त्यो अब चम्किलो रातो ताराको मुख्य पात्र जसले रातो तारा अङ्कित टोपी प्राप्त गर्नको लागि जुन किसिमको एउटा ट्राभलिङ गर्छ, जुन किसिमको एउटा चुनौतीपूर्ण यात्रा गर्छ, उसले त त्यो सम्भव गर्यो भने हामीले पनि आफ्नो लाइफमा केही न केही कुराहरू सम्भव गर्न सकिन्छ भन्ने एक प्रभाव चाहिँ त्यसबाट नै पर्यो। अर्को चाहिँ हाम्रो पाठ्य पुस्तकहरूमा पढिने कविताहरू, साहित्यहरू, अनि त्यो कविता लेख्ने, त्यो निबन्ध लेख्ने, त्यो कथा लेख्ने कवि लेखकहरूको नाम देख्दाखेरि आफूले पनि यसरी नै लेखेर पछि आफूले लेखेका सृजनाहरू मानिसहरूलाई पढाउन पाए कति सुखद हुन्थ्यो होला भन्ने एउटा मिठो कल्पना आउँथ्यो मनमा। त्यही कल्पनाले नै के आफूले वरिपरि देखेका, भोगेका, अनुभूत गरेका कुराहरूलाई कापीमा लेख्ने आदत बस्दै बस्दै, बानी बस्दै बस्दै नै यो अब साहित्यको यात्रा, साहित्य कलाको यात्रा चाहिँ सुरुवात गरिएछ। कति बेला गरियो थाहा छैन, कसरी गरियो थाहा छैन, तर अहिले अब आफूलाई रिभ्यू गरेर ल्याउँदाखेरि चाहिँ के लाग्छ भने तिनै कुराहरूबाटै प्रभावित हुँदै आफूले अनुभूत गरेका कुराहरूलाई काव्यहरूमा लेख्दा लेख्दै नै सायद त्यो चाहिँ एउटा लत जस्तो बस्यो र आदत जस्तो भयो। त्यही नै अब अहिलेसम्म आइरहेको छ, अरू खास त्यस्तो छैन।
जस्तो सुरुवाती चरणमा यहाँ सुरुदेखि नै अलिकति फरक शैली र फरक धार लिएर नेपाली साहित्यमा प्रवेश गरिरहँदाखेरि जसरी मूलधारका हामी भन्दै आएका छौँ जस्ता मिडियाहरूलाई यो सुरुवाती चरणमा आफ्ना फरक शैलीका सिर्जनाहरूले चाहिँ स्थान पाउन के कस्ता सङ्घर्षहरू अथवा केही अप्ठ्याराहरू चाहिँ यहाँले झेल्नु पऱ्यो कि भएन त्यो आफ्नो सिर्जनाहरूलाई पाठकमा पुर्याउने क्रममा चाहिँ? अप्ठ्यारा त अहिले पनि त छ नि, अप्ठ्यारा अहिले पनि छ होइन। अहिले पनि त अब वैकल्पिक धारका अथवा फरक धारका, फरक दृष्टिकोण, फरक विचारका सिर्जनाहरू अथवा दृष्टिकोणहरूलाई कहाँ त्यति सहज रूपमा स्वीकार गर्छ र होइन? स्वीकार गर्ने कोही छैन। किनभने यो हाम्रो मुलुकको अब संरचना चाहिँ हामीले परिवर्तनका लागि आन्दोलनहरू चाहिँ लामो समयदेखि गर्दै निरन्तर गर्दै गर्दै आयौँ। केही प्राप्तिहरू भए, फेरि ती प्राप्तिहरू उपलब्धिहरू घरिघरि निमोठिने काम पनि भए, फेरि आन्दोलन भए, फेरि रूपान्तरणको सन्दर्भमा मानिसहरू जागृत भए, फेरि केही प्राप्ति भए जस्तो हुने। त्यो प्राप्ति हुँदा हुँदै पनि फेरि पुरानै लयमा फेरि फर्किने खालका त्यो एउटा स्वभाव प्रक्रिया अथवा त्यो खालको एउटा संरचना, लामो परम्परादेखि बसेको संरचना परिवर्तन हुन त्यो त्यति सहज पनि होइन होला। त्यो अब जादु छडीको ढङ्गले हुने पनि होइन होला। अनि यो सांस्कृतिक रूपान्तरण कलाको सन्दर्भबाट अब तपाईँको सृजनाको तर्फबाट गरिने जे जति कर्महरू हुन्छ तिनलाई त झन् त्यति सहज रूपमा स्वीकार गर्नलाई निकै गाह्रो छ। त्यसकारण अब हाम्रो मेरै साहित्यिक जीवनको सुरुवाती दिनहरू त्यति सहज कहाँ थियो र थिएन। त्यसमाथि मेरो चाहिँ काठमाडौँ प्रवेश भइसकेपछि आफूले साहित्यिक दुनियाँमा अथवा सृजनात्मक दुनियाँमा आफूलाई उपस्थिति गराउने सन्दर्भमा मैले त्यति धेरै मेरो कुरा चाहिँ पत्रिका मार्फत, मिडिया मार्फत गइहाल्नुपर्छ भन्ने किसिमले मैले त्यति ठुलो लोभहरू पनि पालिन होला सायद होइन। आफ्नै ढङ्गले अब पुस्तकहरू निकाल्दै आएँ। त्यो पुस्तकहरू अहिले जस्तो अब साहित्यको बजार पनि कम थियो, अब अथवा बजार भनेको पनि खालि अब साझा प्रकाशनको एउटा बजार थियो, बजार व्यवस्थापन थियो। अनि केही सामान्य अब प्राइभेटहरू थिए, प्रकाशन संस्थाहरू थिए, वितरण संस्थाहरू थिए। तिनीहरूसँग पनि हाम्रो खास अब मेरो त्यस्तो रहेन। तर मेरो कृतिहरू चाहिँ अब आफ्नै सामुदायिक सर्कलमा चाहिँ अब त्यसलाई पुससेल गर्ने अथवा त्यसलाई अब हाम्रो सामुदायिक संस्थाहरू मार्फत त्यो चाहिँ बिक्री वितरण हुने कुराहरूमा चाहिँ फेरि असहज बनेन। त्यसकारण के रह्यो भने मेरो रचना चाहिँ पत्रिकामा छापिहाल्नुपर्छ अथवा यसरी आइहाल्नुपर्छ भन्ने चाह पनि त्यसरी बनेन। जे जति साथीभाइहरूले माग्नु भयो, मागेकोलाई दियो, दिएको कुराहरू रिजेक्ट भएनन् होइन। अब उहाँहरूले मागेर आफूले दिएको कुरा चाहिँ रिजेक्ट भएनन्। तर मैले त्यसरी अब धाई पताल नै चाहिँ गरिन। थाहा हुनुपर्छ 58 सालदेखि त अब 56 सालदेखि त अब उपेन्द्रजी, हाङयुगजी र म भएर सृजनशील अराजकता भनेर भन्यौँ, एउटा साहित्यिक अभियान आन्दोलन थाल्यौँ। त्यस पछाडि त हामीले सरकारी मिडियाहरूमा त लगभग हाम्रा रचनाहरू नदिने नै हामीले घोषणै गरेर आयौँ होइन। गोर्खापत्र संस्थान भन्नुहोस् या नेपाल टेलिभिजन भन्नुहोस् या रेडियो नेपाल भन्नुहोस् होइन, ती प्रकाशनहरूमा हाम्रा रचनाहरू गएनन्। हामीले तत्कालीन अब राजकीय प्रज्ञा प्रतिष्ठान भन्थ्यो क्यारे, अहिले नेपाल प्रज्ञा प्रतिष्ठान बनाएको छ, त्यहाँ पनि हामीले अब कविताहरू बुझाउनेदेखि लिएर त्यहाँ सहभागी हुने काम हाम्रो बनेन। हामी आफूले गयौँ। अब निजी क्षेत्रका सञ्चार माध्यमहरू जस्तो कान्तिपुर भयो, तपाईँको अन्नपूर्णहरू भयो, पत्रिकाहरू पछि बन्दाएका निजी क्षेत्रका प्रकाशन गृहहरूमा, संस्थाहरूमा त्यहाँ काम गर्ने साथीहरूले माग्नुहुन्थ्यो, मागेको बेला दिइन्थ्यो, दिएको कुरा छापिन्थ्यो। त्यति ठुलो
करबल अब आफूले पनि लगाइएन र त्यो दुःख अथवा चुनौती महसुस खास भएन भनौँ न, किनभने हाम्रो त्यो लक्ष्य नै त्यता थिएन, छापिहाल्नुपर्छ भन्ने चाहना नै हुँदैन थियो, त्यसले गर्दा पनि होला भन्छु। साहित्यमा सँगसँगै राजधानी छिर्दा छिर्दै साहित्यको सुरुवाती चलचरणमै चाहिँ यहाँले एउटा सृजनशील अराजकता नाम सुरु गरेर यहाँहरू फरक ढङ्गले साहित्यमा प्रवेश गरिरहँदाखेरि अहिले त्यसको स्थापना भएको अथवा सुरु भएको पनि लगभग 2 दशकभन्दा बेसी भइसक्यो। यहाँहरूले सृजनशील अराजकता भनेर जुन किसिमले आफ्नो कुरा राख्नका लागि आउनु भएको थियो, त्यो कतिको कुन हदसम्म सफल भएको यहाँ अहिले महसुस गर्नु चाहिँ 2 दशक पार गरिरहँदाखेरि चाहिँ? अब के हो भने समय को एउटा यो जुन गतिशील छ र समयको गतिशीलतासँगै मानिसको चेतना विकासको गतिशीलता पनि जुन किसिमको एउटा रफ्तारमा बढिरहेको छ, त्यो हेर्दाखेरि चाहिँ अब हाम्रो साहित्यिक मुभमेन्टमा हामीले जे उद्देश्य राखेका हौँ, जे लक्ष्य राखेका हौँ, अथवा हाम्रो जे ध्येय थियो, त्यो ध्येयहरू लक्ष्यहरू आफ्नै गतिले अगाडि बढिरहेको चाहिँ छ। तर जुन रूपमा अब सुरुवाती चरणमा हामीले जुन रूपमा यसले छिट्टो एउटा द्रुत गतिमा एउटा हस्तक्षेप कायम गर्छ भनेर अब सोचेको थियौँ होला, त्यो किसिमले त बनेन। किनभने नेपाली अब अहिले हामीले रिभ्यू गर्दाखेरि नेपाली समाजको अब मैले अघि पनि भने एउटा परम्परागत संरचना छ। परम्परागत संरचना र परम्परागत एस्थेटिक सौन्दर्य शास्त्रले जसरी मानिसहरू जकडिएका हुन्छन्, त्यो जकडिएको अब त्यो मान्यता भत्किनलाई निकै लामो समय लाग्छ। किन मानिसलाई आफूलाई आफ्नो एउटा घेरा बनाएर बसेको हुन्छ र त्यो घेराभित्र मानिस रहिसकेपछि उसका आफ्नै किसिमका मान्यताहरू छन्, संस्कारहरू छन्, परम्पराहरू छन् होइन। त्यो परम्पराहरू लाई रिथिङ गर्न अथवा क्वेसन गर्न अथवा त्यसमाथि सवाल गर्न, प्रश्न गर्न निकै हम्मे पर्छ। त्यसमाथि पनि हाम्रो जस्तो मुलुक जो हामी 21औं शताब्दीको भुइँ चाहिँ हाँक्छौँ, गफ चाहिँ हाँक्छौँ, तर 21औं शताब्दीमा संसारका मानिसहरूले गरिरहेको परिवर्तन के कारणले हो, संसारका मानिसहरू अगाडि बढिरहेको चाहिँ के कारणले हो भन्ने कुराहरूमा चाहिँ कम बहस गर्छौँ, कम विमर्श गर्छौँ होइन। त्यसले गर्दाखेरि त्यो उम्दा रूपमा त उठेको छैन। तर पनि एउटा कुरा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि भनेको तपाईँ विगत 20 वर्ष यता आएर समग्र नेपाली साहित्य, समग्र नेपाली कला संस्कृति, चाहे तपाईँको पेन्टिङको क्षेत्रमा हेर्नुहोस्, चाहे सिनेमाका क्षेत्रमा हेर्नुहोस्, चाहे नाटकको क्षेत्रमा हेर्नुहोस्, चाहे साहित्यको क्षेत्रमा हेर्नुहोस्, चाहे गीत सङ्गीतको क्षेत्रमा हेर्नुहोस्, यो बितेका 20 वर्ष यता आइपुग्दाखेरि चाहिँ यो समग्र सांस्कृतिक क्षेत्रमा चाहिँ विभिन्न जाति समुदायका सांस्कृतिक लयहरू, बिम्बहरू, तिनको जीवनशैलीहरू, तिनको फिलोसफीहरूलाई घनीभूत रूपमा साहित्यका सिर्जनाका मार्फतबाट भन्नुहोस् या तपाईँ कलाका मार्फत भन्नुहोस् या सङ्गीतका मार्फतबाट भन्नुहोस्, भरिपूर्ण ढङ्गले प्रयोग गरिएको छ। यद्यपि त्यसको अब समीक्षा कम भएको छ, समालोचना कम भएको छ, तर प्रभाव चाहिँ तिनै क्षेत्रबाट प्रभाव चाहिँ पारेको छ। नेपाली साहित्यलाई भन्नुहोस् या नेपाली कलालाई भन्नुहोस्, नेपाली सङ्गीतमा गएर हेर्नु, साङ्गीतिक क्षेत्रमा गएर हेर्नुहुन्छ भने त यसको अर्कै नै छ। र अहिले नै पनि हामी हेर्न सक्छौँ, जस्तो सिनेमा जगतमै पनि किन कबड्डी चौथो श्रृङ्खलासम्म आउँदाखेरि कबड्डीले एउटा यति ठुलो तपाईँको बिजनेस गर्यो होला भनेर त्यसको पछाडि पनि हाम्रो सांस्कृतिक जीवनलाई नै प्रस्तुत गरिएको हुनाले, हाम्रो सांस्कृतिक सामाजिक जीवनलाई नै प्रस्तुत गरिएको हुनाले त्यसले चाहिँ धेरैभन्दा धेरै दर्शकहरूले चाहिँ त्यसलाई अपनत्व बोध गर्यो, अपनत्व फिल गर्यो, त्यसकारण त्यो चाहिँ अगाडि आयो भन्ने देखिन्छ। त्यसकारण प्रयोगका हिसाबले चाहिँ अब हामी 3 जना हुनु नहुनु फरक कुरा हो, हामी 3 जनाले सफलता प्राप्त गर्नु नगर्नु फरक कुरा हो, तर हामीले भनेको कुरा कुनै न कुनै
ढङ्गबाट कहीँ न कहीँ ढङ्गबाट इम्प्लिमेन्ट भइरहेको चाहिँ छ। अब त्यसलाई परम्परागत मानिएको अथवा संस्थापन मानिएको अथवा यो सांस्कृतिक रूपले कति अब हामीले भनेको अथवा युनिभर्सिटी भनौँ अथवा भनेको हामीले भनेको कुनै पनि क्षेत्रले त्यसलाई कसरी अब तपाईँको भोलिको दिन इम्प्लिमेन्ट गर्छ त्यो चाहिँ फरक कुरा भयो। तर उपलब्धिको हिसाबले चाहिँ सृजनात्मक उपलब्धि भन्नुहोस् या कलात्मक अथवा दृष्टिकोणको हिसाबले उपलब्धि चाहिँ भइरहेकै छ भन्नेमा म चाहिँ ढुक्क छु। यहाँले अघि नै पनि भन्नुभयो जुन व्यवस्था छ राज्यको समाजको त्यो व्यवस्थालाई परिवर्तनका लागि साहित्यिक आन्दोलन गर्ने र त्यसलाई परिवर्तनको लागि केही समस्या भयो? मैले त सुनिरहेको छु सर। सुन्दै हुन्छ? सर सुन्दै हुन्छ? हेलो सर म सुनिरहेको छु सर। सुनेको छ सर? हेलो कार्यक्रम सरलाई मैले फेरि जोडिनका लागि अनुरोध गरेँ सर। सर सुन्दै हुन्छ? कार्यक्रम स्रष्टा र सिर्जनाको आज हामी 114 श्रृङ्खलाको बसाइमा छौँ। हामीसँग राजन मुकारुङज्यू हुनुहुन्छ। थोरै प्राविधिक कारणले गर्दाखेरि समस्या उत्पन्न भइरहेको छ। हामी उहाँसँग विशेष कुराकानी गर्ने तयारी गरिरहेका छौँ, तर के प्राविधिक समस्या देखिए जस्तो छ। उहाँको नेटले साथ दिइरहेको छैन। कार्यक्रम स्रष्टा र सिर्जनाको 114 श्रृङ्खलाको बसाइमा थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। यदि राजन मुकारुङज्यूले सुन्दै हुनुहुन्छ भने कृपया सोही लिङ्कमा थिचेर फेरि जोडिनका लागि मैले फेरि अनुरोध गरेँ। हामी सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हरेक शनिबार नेपाली समय साँझ 8 बजे आउँदै गरेका छौँ र आजको बसाइमा हामीसँग राजन मुकारुङज्यू हुनुहुन्छ। थोरैको प्राविधिक कारणले गर्दाखेरि समस्या उत्पन्न भयो। सर सुन्दै हुन्छ मलाई? सर सुन्दै हुन्छ? तपाईँको आवाज मैले सुनिरहेको छैन, एकदमै डिस्टर्बेन्स भइरहेको छ। म सुनिरहेको छु। तपाईँ के छ अवस्था, सुन्नुहुन्छ कि छैन? हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि आउने गर्छौँ। नेटले साथ दिइरहेको छैन। काठमाडौँबाट जोडिनु भएको छ। अघि परीक्षणको कालमा निकै सफल थियो, नेटले साथ दिइरहेको थियो, तर कार्यक्रम चल्दै गर्दाखेरि थोरै नेटले धोका दिइरहेको छ। हामी उहाँसँग विशेष कुराकानी गर्ने योजना रहेको छ। नेपाली साहित्यको विभिन्न पाटोमा, विशेष गरी नेपाली साहित्य वृत्तमा अलिकति क्रान्तिकारी, अलिकति विद्रोही स्वभावको मानिनुहुन्छ राजन मुकारुङ र उहाँहरूले सुरुवातदेखि नै एउटा सृजनशील अराजकताको आन्दोलन सुरु गर्नुभयो 56 सालदेखि। हेलो सुन्दै हुन्छ? अहिले चाहिँ सुनियो, अघि के भयो, डिस्टर्बेन्स भयो? म सुनिरहेको थिएँ सर। सरकोमा थोरै यता नेटले साथ नदिएको पनि हुनसक्छ। यता ठिकै छ सर, मैले सुनिराखेको छ। ठिकै छ, हामी कुराकानी नै जोड्नेछौँ। हामी 114 श्रृङ्खलाको बसाइमा आज हामीसँग राजन मुकारुङज्यू हुनुहुन्छ, स्थायी घर भोजपुर, र हाल काठमाडौँबाट हामीसँग जोडिनु भएको छ। काठमाडौँमा रहेर साहित्य कर्ममा सक्रिय रहँदै आउनुभएको छ। जस्तो मैले अघि कुरा उठाइरहेको थिएँ, जस्तो यहाँले समाजको परिवर्तन, राज्यको बनावट परिवर्तन गर्नका लागि साहित्यिक आन्दोलन गर्दै यहाँ आइरहेको भनिरहँदाखेरि परिवर्तन, व्यवस्था परिवर्तन, समाजको परिवर्तनका लागि त साहित्यभन्दा अर्को राजनीति अलिक सजिलो हुन्थ्यो होला नि, त्यतापट्टि जानुपर्छ भन्ने लागेन सर? होइन, राजनीति नै हो मियो त, त्यसमा कुनै उ छैन। तर पोलिटिक्सलाई, अब राजनीतिलाई पनि शक्तिशाली बनाउनको लागि सबै सांस्कृतिक विङ्सहरू बलियो नबनिकन पोलिटिक्सले पनि
केही पनि लसारपट्टा लाउँदैन। अहिले पनि हामी देख्छौँ ठुलो क्रान्ति गरेर आउनुभएका लिडरहरू कसरी रातारात वैचारिक स्खलन नपरिरहनु भएको छ, कसरी रातारात आफ्नो सैद्धान्तिक तपाईँको धरातल भन्दा पर गइसक्नु भएको छ र कसरी दलाल पुँजीवादको दास बनिरहनु भएको छ भने त हामीले देखिरहेछौँ। यी सबै बन्नुको पछाडिको कारण के हो त भन्दाखेरि समग्र सांस्कृतिक विङ्सहरू कमजोर हुँदाखेरि, सांस्कृतिक विङ्सहरू उहाँले त्यत्रो आन्दोलन गरेर ल्याउनु भयो, त्यत्रो नेतृत्व गरेर ल्याउनु भयो, थुप्रै कुराहरू, थुप्रो ठुलो बलिदान छ उहाँहरूको, ठुलो त्याग छ, तपस्या छ, उहाँहरूको सङ्घर्षको यति ठुलो अब सम्मान गर्न लायक तपाईँको उहाँहरू हुनुहुन्छ। तर सांस्कृतिक विङ्सहरू, सांस्कृतिक पुँजीहरू कार्यक्रम स्रष्टा र सिर्जनाको आजको बसाइमा थोरै प्रविधिले साथ दिइरहेको अवस्था छैन, मलाई नेटले साथ दिइरहेको छैन। हामी कार्यक्रमको आधा भागमा आइसकेका छौँ। हामी सकेसम्म कार्यक्रमलाई 1 घण्टामै टुङ्ग्याउने कोसिस गर्नेछौँ। आजको विशेष बसाइ रहन्छ भन्ने आशा लिएका थियौँ, तर थोरै प्राविधिक समस्याले गर्दाखेरि हामी उहाँसँग पुग्न सकिरहेका छैनौँ। उहाँसँग विशेष कुराकानी गर्ने योजना हुँदाहुँदै पनि आजको बसाइमा प्रविधिले साथ दिइरहेको छैन। कहिलेकाहीँ प्रविधिसँग हामी केही पनि गर्न सक्दैनौँ, उहाँलाई नेटले साथ दिइरहेको अवस्था छैन। आज उहाँसँग निकै गहकिलो बहस गर्ने हाम्रो योजना रहेको थियो, साहित्यमा अलिकति फरक शैली लिएर। सुन्दै हुनुहुन्छ? सुन्दैछु। र त्यस कारण पनि के हो त भन्दाखेरि भनेको सांस्कृतिक विङ्सहरूलाई, सांस्कृतिक पुँजीहरूलाई बलियो बनाइदिनकै लागि हाम्रो भूमिका हो। त्यो कुनै पनि राजनीतिक आन्दोलन भन्दा, कुनै पनि राजनीतिक नेतृत्व भन्दा कम हुँदै होइन। तर मलाई के थाहा छ भने, हामीलाई यो पनि थाहा छ कि राजनीति मियो हो र त्यो मियोलाई बलियो बनाउनको लागि सांस्कृतिक विङ्सहरू चाहिन्छ। सांस्कृतिक विङ्सहरूको पक्षमा हामी गर्ने कुराहरू सधैँ छ, हामीले गरिदिने कुराहरू सधैँ छ। र हाम्रो तपाईँले भन्नुभयो जस्तो राजनीतिमा सिधै जाँदा हुँदैन थियो र भन्ने कुरा पनि अब यो उठ्यो प्रश्न, यो सही प्रश्न हो। अब राजनीतिमा सिधै जाँदा हुँदैन थियो र भन्दाखेरि जाँदा हुन्थ्यो। राजनीतिबाट छिटो गर्न सक्ने के गर्न सकिन्थ्यो त? पहिलो कुरा के हो त भन्दाखेरि हामीसँग सांस्कृतिक पुँजीहरू कति छन्, हामीले कति एस्थेटिकहरू, नयाँ एस्थेटिकहरू हामीले कति निर्माण गऱ्यौँ त, हामीसँग कति सृजनाहरू छन्, हामीसँग कति तपाईँको पाठ्यपुस्तकहरू हामी निर्माण गर्न सक्छौँ। ल राजनीतिमा गएर रातारात ठुलो फड्को मारेर यो देशको तपाईँको कार्यकारी प्रमुख हुँला अरे, मानिलिनुहोस् बनौँला अरे भनेर मैले मेरो एस्थेटिक प्रयोग गर्ने भएछु अरे, मलाई त्यो जनताले अनुमोदन पनि गरेछन् अरे, त्यति बेला मसँग कति छ त पुँजीहरू छ, मैले प्रयोग गर्नुपर्ने कुराहरू चाहिँ कति छ त मसँग? यो महत्त्वपूर्ण पाठ। त्यो रातारात बन्ने कुरा पनि होइन। अहिले तपाईँ देख्नुहुन्छ 10 वर्ष जनयुद्ध गरेर साथीहरू आउनुभयो, ठुलो परिवर्तन हुन्छ भनेर हामीले ठानेको, हामीले हाम्रो पाठ्यपुस्तकहरूमा अहिले पाठ्यक्रमहरूमा हेर्न खोजेको अथवा पढ्न चाहेको कति कुराहरू होला नि त? दलितको पक्षबाट होला, मधेसको पक्षबाट होलान्, सीमान्तकृत समुदायको आवाजहरूको तर्फबाट होलान्, अघि अनेकौं एङ्गलबाट होलान् नि त। हामीले पढ्न चाहेको, हाम्रो पाठ्यक्रमहरूमा ती कुराहरू चाहिँ समावेश होस् भन्ने हामीले चाहेको होला नि त, होइन? तर नहुँदो रहेछ। किन नहुँदो रहेछ भन्दाखेरि भनेको परम्परागत तपाईँको एउटा संरचनागत एउटा संस्था छ, संस्थागत रूपमा छ, जसले चाहिँ के गर्छ भन्दाखेरि भनेको श्रीमान चाहिँ लोग्ने चाहिँ पाठ्यक्रम विकास केन्द्रको तपाईँको अध्यक्ष बन्छ अथवा सदस्य बन्छ, उसको 10वटा 12वटा सदस्य अध्यक्ष बन्छ, श्रीमानको तपाईँको रचनाहरू बन्छ पर्छ। भनेको के हो त भन्दा परम्परागत संरचना एक ठाउँमा छ, त्यो संरचनालाई भत्काउनको लागि चाहिँ सांस्कृतिक पुँजीहरूको बलियो उपस्थिति चाहिन्छ। यो पोलिटिकल तपाईँको परिवर्तनले मात्रै हुँदैन, होइन? पोलिटिकल लिडरसिपले मात्रै हुँदैन, सांस्कृतिक लिडरसिप सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो सांस्कृतिक लिडरसिपलाई बलियो बनाउनको लागि चाहिँ हाम्रो योगदान हो। अब त्यसमा को कति तपाईँको चलायमान हुँदै आउनुहुन्छ, को कतिले गतिशील ढङ्गले अगाडि जानुहुन्छ,
त्यो चाहिँ फरक कुराहरू, आफ्नो आफ्नो इन्ट्रेस्टका कुरा पनि होलान्। र हामीले मैले चाहिँ के हो त भनेको सबैलाई विनम्रतापूर्वक अनुरोध गर्ने भनेको चाहिँ कम्तीमा एकपल्ट हामीले हाम्रा परम्परागत मान्यताहरू हामीले मानक मानेका जे मान्यताहरू छ त्यो माथि एकचोटि क्वेसन गर्यौँ भने यो धेरै बहस गरिरहनु पर्ने, धेरै लम्बेतान गरिरहनु पर्ने कुरै हो जस्तो लाग्दैन क्या मलाई। अब मैले यसैमा के जोड्न चाहे जस्तो यहाँ आफैले पनि लामो समयदेखि भन्दै आउनु भएको छ, मैले चाहिँ ती समाजको लागि ती उत्पीडनमा परेका पछाडि पारेका विभिन्न कारणले ती मानिसहरूको कुराहरू लेखिरहेको छु अथवा त्यसरी लेखिनुपर्छ भनिरहँदाखेरि कति समालोचकहरूको भनाइ के पनि छ भने हामी जसको लागि भनेर लेखिरहेका छौँ ती लेखिएका कुरा चाहिँ सम्बन्धित ठाउँसम्म पुग्न सकेकै छैन, सीमित पाठकमा मात्रै, बौद्धिक पाठकमा मात्रै घेरिएर बसेको छ भनिरहँदाखेरि हजुरले अथवा तपाईँहरूले जुन अराजक सृजनशील अराजकता मार्फत लेखिरहनु भएको छ ती कुराहरू चाहिँ सम्बन्धित ठाउँमा पुगेको कतिको छ त, यहाँले कस्तो पाउनु भएको छ? मैले हजुर तपाईँको आशय के होला त भन्दाखेरि भनेको समालोचकहरूले चाहिँ सम्बन्धित ठाउँमा अब लेखेको स्रष्टाहरूले लेखेको जसको लागि लेखेको त्यो ठाउँमा पुगेको छैन भनेर समालोचकहरूले भनिरहनु, बुद्धिजीवीहरूले भनिरहनु भएको छ। तपाईँहरूलाई के लाग्छ भन्ने नै आशय होला तपाईँको? एकदम सर। के हो त भन्दाखेरि भनेको यो स्वाभाविक कुरा हो, तर मैले होइन अगाडि भनिरहेको कुराले किन यसलाई जोड्छ भन्दाखेरि भनेको हाम्रो परम्परागत संरचना जो छ त्यो संरचनाले के कार्यक्रम स्रष्टा र सिर्जनाको आजको बसाइ थोरै खल्लो भइरहेको अवस्था छ। हामी उहाँसँग विशेष कुराकानी गर्ने हाम्रो योजना हुँदाहुँदै पनि नेटले साथ दिइरहेको छैन। हामी कार्यक्रमको 38 मिनटमा पनि आइसकेका छौँ। थुप्रै प्रिय मनहरूले धेरै साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ पके पनि कार्यक्रमको। हजुर सर सुन्दै हुन्छ? सुन्दैछु, तर एकदमै डिस्टर्बेन्स आज के भएर हो? त्यताको हजुरको नेटले खासै काम गरे जस्तो लागिरहेको छैन सर। हजुर सर सुन्दै हुन्छ अहिले? सुन्नु हुँदैछ त? म सुनिरहेको सुन्दैछु, तपाईँको त कुरा सुनिरहेकै छु है, तर घरिघरि एकदम डिस्टर्बेन्स छ तपाईँको। मेरो चाहिँ के आइरहेको छ भन्नेमै म आफूलाई एकदम क्लियर आइरहेको हो। हजुर सर। त्यो कुरो के हो त भन्दाखेरि भनेको अब जसको लागि लेखियो तीसम्म पुग्न सकेनन् भनेको कुरा यो समालोचकहरूले भनेको बुद्धिजीवीहरूले भनेको कुरा एकदम राम्रो। त्योसम्म पुर्याउनको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा अगाडि मैले जोडिसकेका थिएँ। हाम्रा पाठ्यक्रमहरू जे छन् बनेका छन् त्यसलाई व्यापक रूपमा तपाईँको परिवर्तन जरुरी छ। र त्यो पाठ्यक्रमहरू हाम्रो पाठ्यक्रमहरू चाहिँ हिजो जे थियो त्यही पाठ्यक्रमहरू त्यही किसिमले तपाईँको त्यही संरचनाले निर्माण भइरहेको छ, त्यही एस्थेटिकबाट निर्माण भइरहेको छ। त्यो एस्थेटिकलाई सबभन्दा पहिले सौन्दर्य शास्त्रलाई चेन्ज गरेर परिवर्तन गरेर मात्रै हाम्रो पाठ्यक्रमहरू निर्माण भयो भने अनि मात्रै हामी सम्बन्धित तहसम्म पढाउन सक्छौँ। हामी तपाईँको जब हाम्रो पाठ्यक्रमहरूमा हाम्रा ती तपाईँको लेख रचना सम्बन्धित पक्ष वर्गसँग जुन लक्षित लेख रचनाहरू छन् तिनलाई हामीले पुर्याउन सक्छौँ। यो बजारबाट मात्रै पुग्दैन, किनभने बजारमा तपाईँको कति लाखौं प्रति किताब बिक्री होला अरे, तर त्यो लाखौं प्रति किताब किन्ने तबकाको त्यो वर्गको भनेर त्यो अहिले नै आकलन गर्न सकिँदैन होइन, भन्न सकिँदैन। कति किन्छ कति पढ्छ उसको आफ्नो इन्ट्रेस्टको कुरा हो, कति ऊ इन्ट्रेस्टेड छ त्यो विषयसँग भन्ने कुराहरू। त्यसले गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त भन्दाखेरि हाम्रो शैक्षिक पाठ्यक्रमहरू मार्फत चाहिँ हामीले त्यसलाई इम्प्लोय गर्ने हो भने, इम्प्लिमेन्ट गर्ने हो भने चाहिँ त्यो कुराहरू पुग्छ।
सायद अब हाम्रा समालोचक बुद्धिजीवीहरूले चिन्ता गर्नुभएको कुरा पनि त्यही होला। तर अब त्यो उहाँहरूले आफूले मात्रै चिन्ता गरेर हुँदैन। यसको लागि चाहिँ व्यापक तपाईँको दबाब दिएर सिर्जना गरेर तपाईँको पाठ्यक्रमहरूमा हामीले प्रेसर क्रिएट गरेपछि मात्रै त्यो बिस्तारै प्रयोग हुने गर्दछ। अनि तपाईँको हामी पुर्याउन सक्छौँ। अब तर नेपाल भन्ने देश त्यस्तै हो। नेपाल भन्ने देश त्यस्तो देश हो। अब भन्दा नमिठो लाग्छ, अझै पनि राजन मुकारुङ त्यही छुच्चो कुरा गर्छ भन्ने लाग्ला, धेरैलाई लाग्छ होला। तर रियालिटी के हो त भन्दाखेरि भनेको बल्ल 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 एउटा कविता पढेको भूपाल राईको कविता कति कक्षामा पारेको कविता पनि विवादमा ल्याइरहेछन् साथीहरूले, होइन? भनेपछि तपाईँ अनुमान गर्न सक्नुहुन्छ नेपाली तपाईँको हाम्रो संरचना कसरी बनिरहेको छ, कस्तो किसिमको कुराहरू चाहन्छ, परम्परागत मानिएको अथवा भनिएको अथवा आफूले मानक मानिरहेको मान्यताहरूमाथि एकचोटि क्वेसन गर्नको लागि मान्छे तयार छैन हाम्रो, है? हाम्रो एक थरी मानिसहरू तयारै छैन। त्यो पटक पटक आफूलाई प्रश्न गर्नुपर्ने बेला एकपटक प्रश्न गर्न पनि तयार छैन भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ। त्यसकारण यो प्रक्रिया एउटा लामो प्रक्रिया बनेर जाँदैछ। अब यसलाई पोलिटिकल्ली रूपमा अघि तपाईँले भन्नुभयो जस्तै पोलिटिकली रूपमा हस्तक्षेप गर्ने कि भन्दा पनि पोलिटिकल्ली रूपमा हस्तक्षेप गर्नको लागि पनि सबभन्दा पहिले त पोलिटिकल लिडरहरूको सांस्कृतिक पुँजी के हो भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। त्यसकारण हामीले सबभन्दा पहिले सांस्कृतिक पुँजी निर्माण गरिदिने हो र मात्रै उनीहरूको पनि तपाईँको गन्तव्य सैद्धान्तिक विचारधारा गतिशीलता भनेको चाहिँ प्रष्ट भएर जान्छ अनि मात्रै अगाडि बढ्छ। जस्तै यहाँले अघि पाठ्यक्रममा समावेशका लागि दबाब दिनुपर्छ भनेर भनिरहँदाखेरि त्यो दबाब चाहिँ कसले दिनुपर्ने सर? सबै सांस्कृतिक कर्मीहरूले दिने हो। सबै सांस्कृतिक कर्मीहरूले दिने हो। तर के हो त, मैले अघि भनिसकेँ, के हो त भनेको दलाल पुँजीवादको चरम दलालीको शिकार सबै सांस्कृतिक कर्मीहरू पनि बनेका छन्। पोलिटिकल लिडर मात्रै होइन, सबै सांस्कृतिक कर्मीहरूले पोलिटिकल लिडरलाईसम्म तपाईँको दलाल पुँजीवादी चरित्रको तपाईँको दास बनाएका छन्, बन्न उत्प्रेरित गरेका छन्। अनि यहाँ तपाईँको के भयो भन्दाखेरि भनेको फेरि उही नातावाद, उही कृपावाद, उही जातिवाद, उही नस्लवाद, उही धर्मवाद, उही तपाईँको एकल संस्कार संस्कृतिवाद चाहिँ हात भएर आएको छ। त्यसो हुनाले नै तपाईँको हाम्रो जतिसुकै हामीले आन्दोलनहरू गरे पनि, जतिसुकै परिवर्तनहरूको लागि तपाईँका ठुल्ठुला राजनीतिक परिवर्तनका आन्दोलनहरू भए पनि त्यसले एस्थेटिक रूपमा, दृष्टिकोणको रूपमा, गतिशीलताको रूपमा चाहिँ तपाईँको उपलब्धि हासिल गर्न सकेको छैन। हामीले यसो व्यवस्थाको नाम मात्रै, शीर्षकहरू मात्रै हामीले चेन्ज गरेका छौँ। हामीले एउटा राजा फाल्यौँ, मैले बार भन्ने गरेका छु, एउटा राजा हामीले फाल्यौँ, शाहवंश भन्ने राजा फाल्यौँ, है? ६२-६३को आन्दोलन, 10 वर्षको जनयुद्ध, एउटा लामो एउटाबाट हामीले के गर्यौँ त भन्दाखेरि भनेको एउटा शाहवंशको एउटा राजतन्त्र भन्ने चाहिँ फाल्यौँ, शीर्षक चाहिँ फाल्यौँ। तर त्यो ठाउँमा चाहिँ हामीले के ल्यायौँ त भन्दाखेरि अर्को राजा शेरबहादुर देउवाहरू ल्यायौँ, अर्को राजा पुष्पकमल दाहालहरू ल्यायौँ, अर्को राजा केपी ओलीहरू ल्यायौँ। यसो गर्दाखेरि चाहिँ के त भनेको यसले चाहिँ फेरि के गरेन भन्दाखेरि भनेको आम मानिसले हामीले साँच्चै नयाँ व्यवस्था ल्यायौँ र यसको चाहिँ अपनत्व हामीले फिल गर्नुपर्छ भन्ने सन्दर्भबाट हामी गएनौँ। हामीले फेरि एउटा परिवारबाट खोजेर अर्को परिवारहरूलाई नै बलशाली बनाउने कामहरू गरेका छौँ। आम जनताको तर्फबाट त्यो कुराहरू भइरहेको छैन। यसो हुनाले अब यो सारा सांस्कृतिक कर्मीहरूको अब महत्त्वपूर्ण जिम्मेवारी चाहिँ यति बेलाको के हो त भनेको प्रेसराइज गर्ने र सांस्कृतिक पुँजी, गतिशील सांस्कृतिक पुँजीहरू निर्माण गरिदिएर राज्यलाई, राजनीतिक अब दल नेतृत्वहरूलाई प्रेसर दिने हो। अब मैले यसैमा, अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब यसैमा मैले के जोड्न चाहेँ भने यो धेरै स्रष्टाहरूले भन्दै आउनुभएको कुरा यस कार्यक्रममा पनि र बाहिर पनि, नेपाली साहित्यलाई यदि माथि उठाउनु छ र विश्व सामु पुर्याउन नेपाली साहित्य भनेर चिनाउनु छ भनेदेखि नेपाली साहित्यमा चाहिँ आदिवासी चेतना सहितको चाहिँ, पहिचान सहितको चाहिँ साहित्य लेखियो भने मात्रै त्यो साहित्यले मात्रै नेपाली साहित्यलाई माथि उठाउँछ भनिरहँदाखेरि नयाँ पुस्ताले चाहिँ त्यो कुरालाई कतिको ध्यान दिएर लेखेको पाउनुहुन्छ यहाँले? किन यस्तो छ, अब ध्यान दिने भन्ने कुरा पनि भन्दा पनि के हो त भनेको मानिस त समाजबाटै उत्पादित एउटा उसको चेतना, उसको तपाईँको त सबै कुराहरू निर्धारण त समाजबाटै नै हुने कुराहरू।
उसको समाजले उसलाई एउटा कल्चर सिकाएको हुन्छ, एउटा संस्कृति निर्माण गरिदिएको हुन्छ, संस्कार निर्माण गरिदिएको हुन्छ। त्यो संस्कारबाटै ऊ विकसित हुँदै आउने हो। अब स्रष्टाहरूले चाहिँ म त्यो समाजको संस्कार संस्कृतिले मलाई कति अल्झाइरहेको छ अथवा मलाई अगाडि जानलाई कति उत्प्रेरित गर्छ होला भनेर अलि फरक ढङ्गले सोच्ने भएको हुनाले नै ऊ त्यो सृजना क्षेत्रमा लाग्ने होला, त्यो स्रष्टा बन्ने होला, अलि फरक हुने होला। त्यसो हुँदाखेरि स्वाभाविक रूपमा केही त सोच्लान्। तर अब तपाईँले ठ्याक्कै क्वेसन गर्नुभयो जस्तो अथवा सबैले भनिरहनु भयो जस्तो, उठाइरहनु भयो जस्तो के हो त भन्दाखेरि भनेको नेपाली साहित्य भनेको के हो भन्ने विषयमा चाहिँ हामीले के गर्न सकेका छैनौँ भन्दाखेरि भनेको व्याख्या नै गर्न सकेका छैनौँ। अहिलेसम्म हामीले जे नेपाली साहित्य भनेर आयौँ त्यो चाहिँ हिन्दू फिलोसफीमा आधारित आर्य सभ्यताको गाथालाई चाहिँ अहिलेसम्म हामीले नेपाली साहित्य भनेर आएको होइन। नेपाल भन्ने मुलुक चाहिँ त्यो हिन्दू तपाईँको फिलोसफीको आर्य सभ्यताको मात्रै होइन नि त। यहाँ त किराँत सभ्यता पनि छ, यहाँ त मुगर सभ्यता पनि छ, गुरुङहरूको आफ्नै सभ्यता छ, तामाङहरूको आफ्नै जिन्दगी छ, सभ्यता छ है, किराँतहरूको आफ्नै छ, पर लिम्बूहरूको आफ्नै, लिम्बुवानको आफ्नै किसिमको एउटा माटो सुगन्ध लय छ। अलि ओरतिर आइसकेपछि त्यहीँ याक्खाहरूको अलिकति त्यही लिम्बू जस्तै पनि लाग्ने, राई जस्तो पनि लाग्ने, तर फेरि केही फरक छ है। फेरि त्यहीँ त अरुणदेखि यता आइसकेपछि एक खाले राईहरूको आफ्नो लय छ, फेरि खोटाङमा आइसकेपछि अर्को खाले राईहरूको आफ्नो लय छ भनिसकेपछि भन्दा यति धेरै विविधताहरू छ नि त होइन। ती विविधताहरूको चाहिँ साझा हो नि त नेपाल भनेको त होइन, साझा हो नि त। त्यसो भने नेपाली साहित्य भनेको पनि के हो त भन्दाखेरि भनेको परको त्यो मुन्दुमको एउटा लय पनि नेपाली साहित्य हो कि, राईहरूको तपाईँको साकेलाको लय पनि नेपाली साहित्य हो, गुरुङहरूको तपाईँको रोधी संस्कार संस्कृति भन्नुहोस् या उताको कौडा हुर्रा भनेर ल्याउँ हामी, त्यो साहित्य, त्यहाँबाट आउने साहित्य पनि त नेपाली साहित्य हो नि त। यसरी यी सबै समग्र हुँदा मात्रै समग्र नेपाली साहित्य बन्छ। अहिलेसम्म भनिरहिएको साहित्य भनेको साझा त्यो एउटा धर्मको, एउटा फिलोसफीको, एउटा सभ्यताको मात्रै तपाईँको गाथा हो होइन। त्यसलाई चाहिँ हामी नेपाली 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 भनेर बढी तपाईँको प्रेसर गर्यौँ। हिजोदेखि अब राज्य संरचनाले त्यो खालको पाठ पढायो, हामीलाई सिकायो, त्यो होइन। नेपाल चाहिँ धेरै जातिहरू बसोबास गर्ने भौगोलिक रूपमा सानो होला नेपाल, तर सांस्कृतिक जातीय उपस्थितिको हिसाबले, भाषिक उपस्थितिको हिसाबले, सांस्कृतिक उपस्थितिको हिसाबले यति बृहत र विविध र यति ठुलो मुलुक हो नि त। त्यो यति ठुलो मुलुकको त्यो साझा संस्कृति, साझा सौन्दर्य शास्त्र चाहिँ हामीले निर्माण गर्न सकेका छैनौँ। अब हामीले गर्नुपर्ने भनिरहेको के हो त भन्दाखेरि भनेको, गरिरहेकै भनेको के हो त भनेको ती जो छुटेका छन्, जसले म पनि यो नेपाली साहित्य भनेको ठाउँमा चाहिँ छु भनेर अपनत्व बोध गर्न सकिरहेको छैन अथवा आफूलाई त्यहाँ म छु भन्ने भन्न सकिरहेको छैन, उनीहरूको पनि उपस्थितिलाई स्थापित गर्नुपर्छ। उनीहरूका पनि मान्यता सौन्दर्यहरूलाई स्थापित गऱ्यो भने चाहिँ अनि साझा नेपाली बनेर आउँछ र त्यो चाहिँ हामीले विश्व साहित्यमा लाँदाखेरि त्यसले अवश्य प्रभाव पार्छ। किनभने त्यो नयाँ एस्थेटिक बनेर जान्छ। किनभने विश्व साहित्यमा पुग्दाखेरि त मुन्दुम त अलिकति नयाँ बनेर पुग्छ, कम्तीमा साकेलाका तरङ्गहरू त नयाँ बनेर पुग्छ, नयाँ टेस्ट हुन्छ विश्व साहित्यको लागि है। त्यसले गर्दाखेरि हामीले त अहिलेसम्म नेपाली साहित्य भन्दै, अब त सानो उदाहरण दिउँ न होइन, हामीले अहिले नेपाली साहित्यमा पढेको के हो त भन्दाखेरि भनेको अर्जुन दृष्टि भन्ने छ नि त एउटा होइन, अर्जुन दृष्टि भन्ने शब्द छ एउटा, हाम्रो त्यो वाक्यांश छ, त्यो एउटा पढौँ। अब हामीले यो कुरा प्राप्ति गर्नको लागि चाहिँ कम्तीमा यो अर्जुन दृष्टि हामीले लगाउनु पर्छ भन्ने छ नि। त्यो अर्जुन दृष्टि भन्ने चाहिँ नेपाली साहित्यबाट विश्व साहित्यमा हामीले अर्जुन दृष्टिलाई लाँदाखेरि चाहिँ त्यो चाहिँ हिन्दी साहित्यबाट उहिले गइसकेको छ नि त होइन।
तर दृष्टि अर्जुन मात्रै छैन होला नि त, दृष्टि त काङसोरेको पनि होला, दृष्टि त तपाईँको अटल सिंह खम्बुको पनि होला, दृष्टि त रामप्रसाद राईको पनि होला, दृष्टि त पर तपाईँको कुनै एउटा मगरको होला, कुनै एउटा गुरुङको होला, कुनै एउटा चेपाङको होला नि त है। त्यसले गर्दाखेरि दृष्टिकोण अर्जुनको मात्रै होइन, दृष्टि चाहिँ अरूको पनि होला भन्ने किसिमले हामीले अघि गयौँ भने चाहिँ साझा नेपाली साहित्य बनाउन सक्छौँ। र त्यो एस्थेटिक चाहिँ हामीले विश्व साहित्यलाई दिँदाखेरि त्यो चाहिँ नयाँ बनेर जान्छ, त्यो चाहिँ टेस्टी पनि बनेर जान्छ भन्ने हाम्रो पहिलेदेखिकै बुझाइ हो। सायद यस कारण पनि हुनसक्छ हजुरले सबै कुरा नसमेटिए कारण चाहिँ नेपाली साहित्यमा मूलधार भन्ने कुरा छैन भन्दै आउनुभएको, त्यसै कारण हो सर? हो, नेपाली साहित्यको त मूलधारै बनेको छैन। मैले अस्ति नै पनि एउटा ठुलो कार्यक्रम गर्नु भएको थियो, धेरै विज्ञहरू हुनुहुन्थ्यो त्यहाँ। मैले भने थुप्रै समालोचक हुनुहुन्थ्यो, उहाँले नेपाली समालोचना भनिरहनु भने मैले त्यहाँ म पनि वक्ता थिएँ। मैले भने तपाईँहरूले भनिरहेको नेपाली समालोचना भनेको चाहिँ के, कुन संरचनाबाट तपाईँहरूले समालोचना गरिरहनु भएको छ, कुन सृजनात्मक क्षमताको समालोचना गरिरहनु भएको छ? तपाईँले मुन्दुमलाई कति सुन्नु भएको छ, तपाईँले साकेलालाई कति सुन्नु भएको छ, तपाईँले पर मगरको जीवनशैलीलाई कति सुन्नु भएको छ, तामाङको जीवनशैलीलाई कति सुन्नु भएको छ? तिनलाई नछुइकन कसरी नेपाली भन्न सक्नुहुन्छ? कि तिनलाई दिसी अनेपाली भन्नु पर्यो है? ती सबैलाई नेपाली पहिले बनाउनु पर्यो, सबैलाई तिनलाई नेपाली बनाइसकेपछि मात्रै नेपाली भाषा साहित्य संस्कृतिको त मूलधार बन्छ नि होइन। अहिले त एउटा धार हो होइन। मैले अघि नै भने होइन, अब यो दुनियाँ कुरा लुकाउनु पर्ने भने प्रष्ट रूपमा सिधा के हो त भन्दाखेरि अहिलेसम्म भनिएको नेपाली साहित्य भनेको अथवा नेपाली मूलधार भनेको के हो त भन्दा हिन्दू फिलोसोफीमा आधारित आर्य सभ्यताको गाथा हो। यो कुरा त प्रष्ट हो नि त। यसमा दुई मात्रै छैन कि अहिलेसम्मको। अब यसमा मुन्दुम थपियो भने, यसमा तपाईँको परको कौडा थपियो भने, हुर्रा थपियो भने, तपाईँ चेपाङको एउटा जीवनशैली थपियो र सबैले त्यहाँ थप्दै ल्यायो भने चाहिँ त्यो चाहिँ एउटा अनि चाहिँ साझा, अनि चाहिँ मूलधार, अनि बृहत नेपाली एउटा भाषा साहित्य संस्कृति भन्ने बन्छ भन्ने हाम्रो धारणा हो पहिलेदेखि नै। हामी कार्यक्रमको अन्त्यमा पुगेका छौँ। यहाँसँग हुन त धेरै कुराहरू, अझै धेरै कुरा निकाल्न सकिन्छ अथवा धेरै बहस गर्न सकिन्छ, तर हामी कार्यक्रमको सीमित समयमा रहेर कार्यक्रम गर्नुपर्ने हुन्छ। अब हामी जाँदा जाँदै थोरै प्रसङ्ग बदलेर यो चाहिँ नेपाली साहित्यमा पहिलेदेखि नै देखिँदै आएको र पछिल्लो समयमा झन् व्यापक हुँदै गएको एउटा विकृति नै भन्छु म यसलाई चाहिँ। के भने जति धेरै नेपाली साहित्यलाई विकास गर्नका लागि, प्रोत्साहन गर्नका लागि भनेर पुरस्कारहरू स्थापना जति हुँदै गएका छन्, तर यो पुरस्कार चाहिँ त्यति नै विवादित बन्दै गएको अवस्था छ। यो पुरस्कार पाउन पनि अप्ठ्यारो अथवा लिन पनि अप्ठ्यारो स्थिति बन्दै गएको अवस्थामा मैले चाहिँ समग्रमा यसलाई कसरी हेर्दै आएको छ भन्दाखेरि जसले पाउँछ, पाउनेलाई त खुसी नै भइहाल्यो, तर नपाउनेकोले चाहिँ बेसी विरोध गरेको, आफूले पाउँदाखेरि त्यो दिने प्रक्रिया पनि ठिक लाग्ने, दिने संस्था पनि ठिक लाग्ने, सबै कुरा ठिक लाग्ने, तर आफूले नपाउँदाखेरि चाहिँ त्यसको व्यापक विरोध गर्नुपर्ने एउटा परिपाटी चाहिँ नेपाली साहित्यमा एकदमै व्यापक रूपमा बढ्दै गरेको अवस्था छ। यहाँले चाहिँ यसलाई कसरी हेर्दै आउनु भएको छ? पुरस्कार दुई किसिमले पुरस्कारलाई हेर्नुपर्छ। एउटा चाहिँ निजी क्षेत्रबाट स्थापित पुरस्कारहरू धेरै छन् हाम्रोमा, एकदमै धेरै। निजी क्षेत्रबाट स्थापित पुरस्कारहरूमा त्यत्रो विवाद गर्नुपर्छ भन्ने मलाई लाग्दैन। राज्यबाट दिइने पुरस्कारहरू धेरै छन्, तर कसले दियो, कसरी दियो थाहा हुँदैन। विवाद गर्नुपर्ने चाहिँ पुरस्कारको सन्दर्भमा के भने राज्यबाट दिइने पुरस्कारहरू माथि चाहिँ हो। किनभने राज्य चाहिँ सबैको हो, बुझ्नुभयो नि? राज्य चाहिँ सबैको हो, तर राज्यबाट दिइने पुरस्कारहरू माथि चाहिँ विवाद गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, व्यापक बहस गर्नुपर्ने हुन्छ। यसो भनेर निजी क्षेत्रलाई चाहिँ निजी क्षेत्रले चाहिँ छुट पाउँछ भन्ने होइन होइन। त्यो निजी क्षेत्र त्यो राज्यकै तपाईँको अधीनमा रहनुपर्ने हुन्छ, यसमा राज्यकै नक्समा त रहनुपर्ने हुन्छ नि। त्यसले पनि के हो त भनेको त्यो एउटा पुरस्कार दिने संस्थाले एउटा पुरस्कृत कुन कस्तो कृतिलाई दियो र त्यो कृतिले समाजमा के अर्थ राख्छ, के भूमिका निर्वाह भन्ने किसिमको एङ्गलबाट बहस चाहिँ गर्न सकिन्छ, प्रशस्त गर्ने ठाउँहरू हुन्छ। तर के हो त भन्दाखेरि भनेको सुरुमै भने पुरस्कार दुई किसिमका छन्। एउटा निजी क्षेत्रबाट स्थापित पुरस्कार छ, निजी क्षेत्रको आफ्नै नर्म्सहरू छन्, आफ्नै मान्यताहरू छन्। उसलाई अब कुन सन्दर्भमा कुन कुराहरू मनपर्छ उसैलाई छान्ने होला, दिने होला, त्यत्रो त्यता बहस गरिरहनु पर्दैन।
र निजी क्षेत्रहरूको लगभग सुरुदेखि चलिरहँदैखेरिदेखि थाहा हुँदै जान्छ यो संस्थाले यस्तो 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 कृतिहरूलाई दिने रहेछ, यस्तो यस्तो स्रष्टाहरूलाई दिने रहेछ भन्ने थाहा हुँदै गइहाल्छ। त्यसकारण त्यसमा धेरै गर्नै पर्दैन, 2-4 एपिसोड आइसकेपछि लगभग क्लियर भएर गइहाल्छ होइन। तर अब सरकारी पुरस्कारहरू यति धेरै छन्, त्यसमा कसले पायो कसले किन पाएन भन्ने विषयमा कहिले पनि बहस भएको देख्दिनँ म। कुरा बुझ्नुभयो नि। अब तपाईँको यही मार्फत म सबैलाई के जोड्छु भने मदन पुरस्कारको बारेमा तपाईँको पद्मश्री पुरस्कार जीवा लामिछानेले कसलाई दियो, मदन पुरस्कार गुठीले कसलाई दियो अथवा पहिचान पुरस्कार कसलाई दियो भनेर त्यति धेरै रोइलो बहस गरिरहनु भन्दा चाहिँ तपाईँको राज्यले दिने पृथ्वी प्रज्ञा पुरस्कारहरू, राष्ट्रिय प्रतिभा पुरस्कारहरू, क्षेत्रीय प्रतिभा पुरस्कारहरू चाहिँ कसलाई कति बेला के कारणले दिइरहेको छ भनेर किन बहस नगरेको कसैले? समस्या यहाँनिर हो खास कुरा गर्नुपर्ने है। त्यसले गर्दाखेरि भनेको त्यो जो सिधा सरोकार राख्छ राज्यले दिने पुरस्कार, नेपाल प्रज्ञा प्रतिष्ठान भन्नुहोस्, नाट्य सङ्गीत एकाडेमी भन्नुहोस्, ललित कलाको क्षेत्रबाट भन्नुहोस्, यति धेरै वर्षमा तपाईँको राज्यले पदकहरू दिन्छ, विभूषणहरू दिन्छ। ती कस्ता मान्छेहरूलाई किन दिइरहेको छ, त्यसले के अर्थ राख्छ भनेर बहस किन नगरेको मान्छेहरू? अनि हामी के गर्दैछौँ त भन्दाखेरि भनेको मदन पुरस्कार गुठी एउटा साँच्चै भन्नुहुन्छ भने प्रभाव, उसको लामो लिगेसी छ, प्रभाव पनि राख्छ, केही अर्थ राख्छ है। त्यो निजी क्षेत्र हो, राज्यको कुनै होइन कि। कुरा बुझ्नु होइन। त्यसले गर्दाखेरि निजी क्षेत्रहरूले दिने पुरस्कारसँग त्यत्रो धेरै बहस गर्नुभन्दा राज्यले दिइरहेको पुरस्कारहरूमाथि चाहिँ किन बहस नगरेको होला, हामीले नगरेको होला भनेर मलाई चाहिँ कोही कोही बेला चिन्ता लाग्छ। तर त्यतातिर चाहिँ कोही पनि बहस गर्दैन, त्यतातिर कोही पनि गर्दैन होइन। क्षेत्रीय प्रतिभा पुरस्कारहरू दिइरहेको हुन्छ, पाइरहेको हुन्छ, साथीभाइहरूले सामाजिक सञ्जालमा देखिन्छ, उस्तरी हो हल्ला पनि हुँदैन अघि हेर्नुहोस् है, त्यस्तो भइरहेछ। त्यसले गर्दाखेरि हामीले सबैभन्दा बढी सेन्टर गर्नुपर्ने, बढी हिट गर्नुपर्ने, यसको मतलब निजी क्षेत्रलाई छुट छ भन्ने होइन। निजी क्षेत्रले पनि पुरस्कारहरू वितरण गर्दाखेरि उसले ध्यान पुर्याउनु पर्छ। उसले पुरस्कृत गरेको व्यक्ति र उसले पुरस्कृत गरेको कृतिले समाजलाई के दिने रहेछ त भनेर ध्यान त पुर्याउनु पर्छ। के दिन सक्छ, के ज्ञान दिन सक्छ, के कुराहरू उसले ल्याउन सक्छ भनेर उसले ध्यान दिन जरुरी छ। तर सबैभन्दा बढी चाहिँ हामीले प्रेसर गर्नुपर्ने चाहिँ राज्यबाट प्रदान गरिने पुरस्कारहरू माथि चाहिँ हामीले व्यापक रूपमा छलफल गर्नुपर्छ। त्यो चाहिँ फेरि सबैको अधिकारको कुरा पनि, त्यो अधिकारको कुरा पनि हो होइन। त्यता हामी केन्द्रित भएको छैनौँ। मेरो चाहिँ निवेदन सबैलाई के हो भन्दा हामी त्यतातिर चाहिँ बढी केन्द्रित हुनुपर्छ। निकै रमाइलो कुराकानी, निकै मिठो बहस भएको छ। हामी अझै पनि धेरै कुराकानी गर्न यहाँसँग हामी चाहन्छौँ, तर समय सकिसकेको छ। हामी अर्को बसाइमा फेरि हामी अरू विषयमा पनि पक्कै हामी बहस गर्ने नै छौँ। सर, अब जाँदा जाँदै अन्त्यमा केही कुरा छन् भने? हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ सर। मेरो त्यस्तो धेरै कुरा त छैनन्। तपाईँहरूको अब यो सगरमाथा साहित्य प्रतिष्ठानले मलाई तपाईँहरूको यो स्रष्टा सिर्जना श्रृङ्खलामा ल्याउनु भयो, आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। बिचमा केही कुराहरू अब यो प्राविधिक गडबडीको कारणले डिस्टर्बेन्स भयो होला, त्यसमा के गजङ भयो, के अब बुझ्ने कुराहरू हुन सकेन भने त्यसका लागि अब प्राविधिक रूपमा नै माफी मागौँला। र यो हाम्रो कुराकानीलाई अब जसरी अब धेरैभन्दा धेरै साथीभाइहरूले, दर्शकहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूलाई सबैभन्दा धेरै चाहिँ धन्यवाद दिनुपर्छ हामीले। तपाईँहरूले पनि अब कार्यक्रम बोलाएर मलाई आफ्नो बोल्ने एउटा मौका दिनुभयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद छ। र अब मैले चाहिँ फेरि पनि भन्छु, हामीले मानक मानि आएको मान्यताहरूमा पटक पटक प्रश्न गर्यौं भने, प्रश्नको लागि प्रश्न मात्रै होइन, प्रश्न साँच्चै गम्भीर भएर प्रश्न गर्यौं भने हामीलाई अगाडि जाने, हामीलाई उल्झनमा केले पारिरहेको रहेछ भन्ने कुराहरू, सबै कुराहरूबाट तय हुन्छ। त्यसकारण प्रश्न गर्ने चाहिँ आदत गरौँ, बानी बसालौँ।
यो चाहिँ सिनियर हो त्यसकारण यसलाई प्रश्नै गर्नु हुँदैन, यो चाहिँ जुनियर हो यसलाई त्यसले चित्त दुखाउला कि त्यसकारण उसलाई प्रश्नै गर्नु हुँदैन भन्नेतिर नलागौँ। प्रश्न चाहिँ सकारात्मक भाइब्स जाने गरी, सकारात्मक तपाईँको दिशातिर उन्मुख हुने गरी प्रश्नहरू गर्ने आदत गरौँ। यही नै सबैजना निवेदन गर्छु। नमस्कार। यहाँलाई पनि हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। आफ्नो अमूल्य समय हाम्रो कार्यक्रमको लागि दिनुभयो र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउनका लागि जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र तपाईँसम्म पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्रतिष्ठानका केन्द्रीय अध्यक्ष जीवित खड्का मगरज्यूप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र हाम्रो कार्यक्रमलाई पर्दा पछाडि बसेर तपाईँहरूसम्म पुर्याउनका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राविधिक टिमका सम्पूर्ण साथीहरूप्रति हामी विशेष हार्दिक आभार प्रकट गर्दछौँ। र तपाईँहरू जसले हाम्रो कार्यक्रमलाई नियमित रूपमा हेर्दै आउनुभएको छ, लाइक कमेन्ट सेयर गर्दै आउनुभएको छ, तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई पनि हामी सधैँ आभार प्रकट गरिरहन्छौँ। किनभने तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ र यो साथ सहयोग आगामी दिनमा पनि रहन्छ भन्ने हामीले आशा लिएका छौँ। हामी हरेक शनिबार नेपाली समय साँझ 8 बजे सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेज सँगसँगै युट्युब च्यानल एएस इन्टरटेनमेन्ट मार्फत पनि आउने गर्छौँ। र हाम्रो फेसबुक पेजलाई लाइक गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हामीलाई हौसला मिलिरहनेछ। लाइभ हेर्नुहुने, लाइभ सकिसके पछाडि हेर्नुहुने र युट्युबमा पनि हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई एकमुष्ट रूपमा हार्दिक आभार प्रकट गर्दै अर्को हप्ता यस्तै एकजना विशिष्ट पाहुनाको साथमा आउने बाचा गर्दै आजको बसाइबाट काठमाडौँबाट जोडिनु भएका वरिष्ठ साहित्यकार मदन पुरस्कार विजेता सर्जक राजन मुकारुङज्यू सँगसँगै म युएबाट डिजी शर्मा बिदा माग्छौँ। हवस् त, नमस्ते।